Okay, after a long time, एउटाले ह्यान्डसम भन्दैछ यस्तै जल्लु फल्लु भएर बसेको छु। बाँचेर आयो धन्नै फिल्डबाट। तिम्रो पङ्कर सरले चितुवाले खानेवाला थियो। I encountered a leopard in Gorkha. धन्नै बाँचे। ओके, जाँदै थिएँ, रात पर्यो, 7 बजेको थियो। एक्लै थिएँ बाइकमा। अनि त्यसपछि उकाली बाटो थियो। 7 बजे पहाडमा त्यही त हो। त्यहाँदेखि आफ्टर बाटोमा यसो हेर्छु छेउमा, अनि यसो पुच्छरे हेरेको, सुरुमा त स्याल होला भन्ने लाग्यो। त्यसपछि राम्रोसँग हेरेँ, टर्निङ लिए, अनि आँखा टल्किरहेको थियो पुरै। अनि बडी हेर्छु पुरै स्ट्रिप्सहरू, त्यो गोलो गोलो सर्कल्सहरू छ, ब्ल्याक सर्कल्सहरू। अनि एकछिन त सातो पुत्तो गयो मेरो। अब आज बाँचिन्न भन्ने भइसकेको थियो। बाइक कुदाउन खोज्छु, उकालो छ, कुद्दै कुद्दैन। हार्टबिट बढेको बढै छ। के हुने हो के हुने हो? कुन नर्भस सिस्टम एक्टिभेट भयो? कुन सिस्टम? सिम्प्याथेटिक कि प्यारासिम्प्याथेटिक? सिम्प्याथी। सिम्प्याथेटिक। डर लागेकोलाई कुन चाहिँ एक्टिभेट हुन्छ? सिम्प्याथेटिक। चिल पारामा प्यारासिम्प्याथेटिक। कि त पारा ओहो हुन्छ। मैले चितुवा देखेँ, खतरा रहेछ यार यो त, यससँग एउटा फोटो खिचौँ न भनेर बाइक रोकेर फोटो खिच्न गएको त होइन होला म? तिमीहरू जान्छौ? जान्नौ नि? सिम्प्याथीले पारासिम्प्याथीलाई सेन्सेस दिनु पर्यो नि त कुलको बेलामा। सिम्प्याथेटिक। डर लागेलाई के हुन्छ? सिम्प्याथेटिक। चिल पारामा प्यारासिम्प्याथेटिक है त। त्यसपछिको बाटो 1 घन्टा मैले अझै ट्राभल गर्नुपर्ने थियो। उकाली चढ्दै जानुपर्ने थियो, बिचबिचमा कता कति बस्ती पर्ने। बाँकीको 1 घन्टा डेस्टिनेसन नपुगिन्जेलसम्म अलवेज त्यतिखेर एभ्री टाइम एभ्री सेकेन्ड मनमा डर लागिरहेको थियो, फेरि चितुवा आउने हो कि चितुवा आउने हो कि भनेर। अगाडिबाट एउटा मान्छे आउँदै थियो, बाइक रोकेर मैले भनेँ, दाइ राम्रोसँग जानु होला, तलपट्टि चितुवा छ भनेर। उसले पत्याइरहेको थिएन। 3 जना थियो बाइकमा, पल्सर 220मा चढेको। पत्याइरहेको थिएन। चितुवा भन्छ त, अनि मैले जानुहोस् जानुहोस् मर्नुहोस् भन्न छोडिदिएँ मैले। ओके, लेट्स स्टार्ट। चितुवा पनि फ्यान भयो मेरो। ओके, हेडिङ बनाउनु नर्भस सिस्टम। ओके, 1 to 3 मार्क्स, मिनिमम 1 मार्क्स ढुक्कै आउँछ, म्याक्सिमम इट क्यान गो टु 3 मार्क्स है। नर्भस सिस्टम लामो छ, इट्स अ लेन्दियर च्याप्टर बिकज अ लट अफ थिङ्स। किनकि च्याप्टर पल्टाएर हेऱ्यो भने यति धेरै कुराहरू छन्, कुरै नगर्नु। नेमको मोडुल पल्टाउनु, कहिले सेन्ट्रल नर्भस, कुनै एउटा पानामा सेन्ट्रल नर्भस सिस्टम, अर्कोमा पेरिफेरल, त्यसपछि अटोनोमिक नर्भस सिस्टम, देन आफ्टर नर्भ इम्पल्स कन्डक्सन। र नर्भ इम्पल्स कन्डक्सन मैले लास्टमा पढाउँछु, लास्टमा अथवा भोलिको क्लासमा नि हुनसक्छ। लेट्स सी व्हाट ह्यापेन्स। र नर्भस सिस्टम आई विल बी टिचिङ इन 2 हेडिङ्स, वान इज नर्भस एनाटोमी र अर्को भनेको नर्भस फिजियोलोजी। कुनै पनि सिस्टमलाई 2टा पार्टमा डिभाइड गर्यो भने एकदम इजी हुन्छ, एउटा एनाटोमी अर्को फिजियोलोजी। एनाटोमी भनेको स्ट्रक्चर्स, जेनरली हामीले आँखाले देख्ने अथवा माइक्रोस्कोपले देख्ने स्ट्रक्चर्सलाई भन्छ एनाटोमी। र त्यहाँभित्र प्रोसेस के हुन्छ, कसरी सेलुलर लेभलमा कसरी काम गर्छ, त्यसलाई भन्छ फिजियोलोजी है। र नर्भस एनाटोमीमा विल बी डिलिङ अबाउट द 3 थिङ्स, वान इज सेन्ट्रल नर्भस सिस्टम, त्यसपछि पेरिफेरल, देन आफ्टर अटोनोमिक नर्भस सिस्टम, र लास्टमा आई विल बी डिलिङ अबाउट द नर्भ इम्पल्स कन्डक्सन, द्याट इज नर्भस फिजियोलोजी। त्यसभित्र पनि 3टा कुरा आउँछ, वान इज ट्रान्समिसन अफ नर्भ इम्पल्स थ्रु नन माइलिनेटेड फाइबर, र त्यसपछि ट्रान्समिसन अफ नर्भ इम्पल्स थ्रु माइलिनेटेड फाइबर, देन आफ्टर ट्रान्समिसन थ्रु सिनाप्स है त। ओके, बिफोर स्टार्टिङ एनी टपिक लेट्स बिगिन विथ अ क्वेसन लेख्नु। एभ्री वान, कति कुरा मैले क्लासमै पनि पढाइसकेको छु, क्लासमै नेमको क्लासमा पढिसकेको भरमा प्लिज डोन्ट स्किप है। कति कुराहरू फरक पर्छन्, धेरै कुराहरू अपडेट पनि भएका छन् र कति कुराहरू थपिन्छन् पनि।
बिकज मेरो पर्सनल क्लास पनि हो कति कुरा नेमको क्लासमा सबै कुरा पढाउने भ्याइन्न नेमको क्लासमा मैले अलमोस्ट 90% अफ द कन्टेन्ट पढाएकै हुन्छु है आई विल नट से 100%, 100% मा भन्दिनँ त्यस्ता वाहियात फेक कुराहरू म गर्दिनँ एज इट रियालिटी अरू टिचर्सहरूले पढाउने भनेको 60 to 70%, नट इभन 60 to 70%, 50% पनि हुँदैन एउटा च्याप्टर पढ्यो भने त्यो 200 क्वेसन्स पढ 100 क्वेसन पनि सल्भ हुँदैन है तर मैले पढाएको कन्टेन्ट विचार गर्नु 90% अफ द कन्टेन्ट चाहिँ मैले पढाउँछु यहाँनिर चाहिँ मैले अलमोस्ट नियरली 100%. ओके क्वेसन लेख्नु एभ्री वान. फर्स्ट क्वेसन functional unit functional unit of nervous system is functional unit of nervous system is option number A axon, option number A axon, option number B मा ganglion, option number B ganglion, option number C मा action potential, option number C action potential र option number D मा लेख्नु neuron, option number D मा neuron. Answer is functional unit of nervous system भन्नु भने के लगाउने answer is action potential. Absolutely correct. टिक लगाइदिनु. Option number C. Now, what's happening here? Answer किन neuron भएन? अनु. Option number D. Neuron is the wrong answer. है. Neuron is the wrong answer. यही नै हुन्छ है. This is the difference between the +2 theory and the objective. तिम्रो subjective र objective को difference यो क्वेशनले मजाले देखाउँछ है. This question is the classical example of the gap between your subjective and the objective. तिम्रो +2 मा के पढाइ हुन्छ भन्दा the structural and the functional unit of nervous system is neuron. यही नै पढाइ हुन्छ हैन तर इन्ट्रान्समा गइसकेपछि अलिकति फरक पर्छ इन्ट्रान्समा स्पेसिफिक सोध्छ functional unit of nervous system is action potential. Now action potential means impulse conduction. It means nerve impulse conduction. Nerve impulse transmission लाई के भन्छ action potential. That is a structural unit of nervous system भन्नु भने के लगाउने neurons. Structural unit भन्नु भने के लगाउने neurons, whereas functional unit भन्यो भने के लगाउने action potential. Now how the answer becomes action potential, let me explain everyone. Look here, suppose तिम्रो हातमा न्यूरोन छ, suppose तिम्रो हातमा एउटा न्यूरोन छ, तिमीले यहाँ कसैले चिमट्यो, तिमीले यहाँ कसैले यसरी पिन्च गर्यो भने suppose a neuron is present in my hand and someone is pinching me like this, someone is pinching me like this. मेरो हातमा हेर्ने घडीमा हैन, घडी निकै पुरानो छ, almost 3 to 4 years. Okay, घडी चाहिँ हैन है, चिनो फेरि कुनै मैले आफै किनेको हो. कसैले पिन्च गर्यो भने सपोज someone is pinching you but I am not able to feel the pain sensation. Someone is pinching me like this but I am not able to feel the pain sensation. Is this neuron functional? Functional भयो त भएन नि. To be functional it must conduct nerve impulse. To be functional it must conduct nerve impulse. That is a reaction potential. Hence although the neuron might be structurally present there, right? Listen very carefully because it's a golden point. यो लाइन यो कुनै पनि नेपाली बुकमा छैन. It's a golden concept from the medical books and some of the Indian books. Although the neuron might be structurally present there, it might not be functional. Although the neuron might be structurally present there, it might not be functional. To be functional, it must conduct nerve impulse. That is a reaction potential. Hence, structural unit चाहिँ के रहेछ neuron, whereas functional unit भन्नु भने के लगाउने action potential है त. एक्जाममा हेर न तीनटा क्वेशन सोध्छ यसबाट. एक्जाममा सोध्ने तीनटा क्वेशन एभ्रीवन. लेट्स रिक्याप. फर्स्टमा एउटा सिम्पल क्वेशन आउँछ. स्ट्रक्चरल युनिट अफ नर्भस सिस्टम भन्नु भने के लगाउने न्यूरोन्स. काठमाडौँ आगो सासै फेर्न गाह्रो भइरहेछ. ओके, स्ट्रक्चरल युनिट अफ नर्भस सिस्टम भन्नु भने के लगाउने न्यूरोन्स, whereas फंक्शनल युनिट अफ नर्भस सिस्टम भन्नु भने के लगाउने एक्सन पोटेन्शियल है त. यदि एक्जाममा अर्को क्वेशन आउँछ सिम्पल क्वेशन, स्ट्रक्चरल एन्ड द फंक्शनल भन्नु भने त्यो केसमा के हुन्छ आन्सर? स्ट्रक्चरल एन्ड द फंक्शनल भन्नु भने टेल मी एभ्रीवन. स्ट्रक्चरल एन्ड द फंक्शनल युनिट अफ नर्भस सिस्टम भन्नु भने के लगाउने न्यूरोन्स. यो केसमा आन्सर के नै हुने रहेछ न्यूरोन्स. एक्जाममा गएर बढी बाठो भएर बोध खोज्ने हैन, बोध दिएको हुँदैन. एक्जामिनरले बोध यो क्वेशन आफै बनाउने काम नगर्नु. एक्जाम अप्सन यही नै आउँछ. सिम्पली स्ट्रक्चरल एन्ड द फंक्शनल भन्नु भने यो केसमा आन्सर के नै लगाउने न्यूरोन्स, बिकज बाइ कन्भेन्सन भनेको पहिलेदेखि चलिआएको भएर वी शुड एक्सेप्ट द डेफिनेसन एन्ड द आन्सर बिकम्स न्यूरोन है त. तीनटा क्वेशन एभ्रीवन टेल मी, एकदमै सिम्पल क्वेशन हो तर एक्जाममा सोध्छ. स्ट्रक्चरल युनिट अफ नर्भस सिस्टम भन्नु भने के लगाउने न्यूरोन्स, whereas फंक्शनल युनिट भन्नु भने के रहेछ एक्सन पोटेन्शियल, के लगाउने एक्सन पोटेन्शियल, whereas स्ट्रक्चरल एन्ड द फंक्शनल भन्नु भने के लगाउने न्यूरोन्स है त. टेल मी, लेट्स मुभ फरवर्ड.
Nervous system is derived from which zone layer? Nervous system. Nervous system is derived from nervous system is derived from which zone layer? Tell me. Option number A, ectodome. B मा mesodome. C मा endodome. Answer is ectodome. Absolutely correct. Endodome, ectodome, mesodome यो तीनटा कुरा टिप अफ द टङ हुनुपर्छ है बिर्सिनु पाइदैन अलवेज तिमीहरूले यो 15-20 दिनमा के गर्यो पोलेर खायो कतिको थाहा छैन मलाई तर एनिमल टिस्यु दुईटा टपिक प्लिज अरु बाँकी सबै कुरा बिर्सिदिनु आई विल एक्सेप्ट द्याट बट एनिमल टिस्यु को पनि स्पेशली एपिथेलियल टिस्यु र अर्को भनेको चाहिँ यो जर्म लेयर्स बिर्सिन पाइन्न है टिप अफ द टङ हुनुपर्छ हप्तामा दुईचोटि रिभाइज गर्नै पर्छ भित्तामा चिप्काइदिनु एपिथेलियल टिस्यु भित्तामा चिप्काइदिउ जर्म लेयर्स पनि भित्तामा चिप्काइदियो निमोनिक्स र फुल फर्म नर्भस सिस्टम इज डिराइभ फ्रम एक्टोडम नर्भस सिस्टम इज डिराइभ फ्रम एक्टोडम एक्सेप्ट के हुन्छ एक्सेप्सन इज एक्सेप्ट माइक्रोग्लिया एन्ड meninges except microglia and meninges except microglia and meninges that is microglia and meninges they are derived from which germ layer mesodome they are derived from mesodome है त they are derived from mesodome okay हेर न ह्युमन फिटल लाइफमा हुने तीनटा जर्म लेयर्स ह्युमन फिटल लाइफमा हुने तीनटा जर्म लेयर्स बाहिरकोलाई के भन्दिने एक्टोडम बाहिरकोलाई एक्टोडम बाहिरकोलाई एक्टोडम बीचकोलाई मेसोडम र भित्रकोलाई के भन्दिने इन्डोडम है त एक्टोडमको लागि निमोनिक्स के रहेछ एट द रेट फोरिपिक एट द रेट फोरिपिक मेसोडमको लागि के भन्ने याद गरिदिने एट द रेट मेस्कोडम एट द रेट मेस्कोडम र इन्डोडमको लागि के भन्ने याद गरिदिने एट द रेट रेडी थियो उषा को रेडी थी उषा के को लागि घुम्नको लागि है त मेस्कोडमको एमबाट मसल मेसेन्ड्री मेनिन्जेस फोरिपीको फर्स्ट ईबाट एपिडर्मिस फोरिपीको फर्स्ट ईबाट एपिडर्मिस सेकेन्ड ईबाट आई थर्ड ईबाट इन्टायर नर्भस सिस्टम फोर्थ ईबाट इनामेल entire nervous system exception is microglia and meninges microglia and meninges they are derived from which germ layer mesodome है त they are derived from mesodome okay tell me structural unit of nervous system भन्नु भने के लगाउने रहेछ न्यूरोन्स के लगाउने न्यूरोन्स whereas functional unit of nervous system भन्नु भने action potential structural and the functional भन्नु भने के लगाउने न्यूरोन्स okay हेडिङ बनाउनु स्ट्रक्चर अफ न्यूरोन हेडिङ बनाउनु स्ट्रक्चर अफ न्यूरोन एनिमल टिस्युको पार्ट बाँकी रहेको थियो नर्भस टिस्यु मैले नर्भस सिस्टममा पढाउँछु भनेको थिएँ हेडिङ बनाउनु स्ट्रक्चर अफ न्यूरोन पेन पेन्सिल जेले बनाए पनि हुन्छ फिगर प्लिज ड्र फास्ट है त सकेसम्म ठुलो फिगर बनाउने कपीको माया नगर्नु सानो सानो फिगर सानो सानो अक्षर मसिनो पारेर लेख्ने कपीको माया नगर होइन 40 लाखको लागि 40 रुपियाँको कपी इज नट अ बिग डिल 40 लाख इज इम्पोर्टेन्ट नोट भनेको क्लासमै बनाउने हो क्लास सकिसकेपछि नोट बनाउँछु भने त्यो मूर्खता हो द्याट इज टोटल्ली वेस्ट अफ टाइम नै हो नोट चिटिक्क बनाएर केही पनि हुँदैन है प्लिज स्पेसल्ली गर्ल्स भन्दा नराम्रो लाग्छ यु माइट गेट अफेन्डेड बट इट्स अ फ्याक्ट जसले पनि चिटिक्क नोट बनाउँछ नाम ननिस्किने भन्ने होइन नोट जसले नोट चिटिक्क बनाउँथ्यो हाइलाइट रङ्गीचङ्गी गरेर चिटिक्क नोट बनाएको मान्छेको नाम निस्किन्न भन्ने होइन नाम निस्किन्छ उसको पनि निस्केला कति पढ्छु द्याट म्याटर्स त्यसले म्याटर गर्छ है कसरी पढ्छु त्यसले म्याटर गर्छ त्यो नोट बनाउने ठाउँमा त्यति टाइम तिमीले रिभिजन गर्न दियो भने त्यो बढी म्याटर गर्छ त्यही भएर याद गर्ने ट्राई गर्नु अलवेज क्लासमा सरसँगै नोट बनाउने हो त्यही भएर कपीमा किप एडिक्वेट स्पेस भने कति कुरा थप्नुपर्ने हुनसक्छ कुनै कुराहरू तिमीले एक्स्ट्रा इन्फर्मेसन कतैबाट पायो भने त्यही नोटमा थप्नुपर्ने हुनसक्छ त्यही भएर एडिक्वेट स्पेस धेरै फिगरहरूमा अथवा बिचमा स्पेस छोड्यो भने त्यो थप्न मिल्छ त्यही तिम्रो एउटै कपीमा त्यही नोट कम्प्लिट हुन्छ अर्को छुट्टै नोट बनाउनु पर्दैन नत्र अलिकति कुरा यो सर्कोबाट अलिकति कुरा अर्को सर्कोबाट अर्को नोटबाट अर्को बुकबाट गऱ्यो भने पुरै मेस्टअप भइन्छ एउटै कन्टेन्ट चारवटा बुकबाट पढ्यो भने चार थरीको तरिकाले द्याट विल बी रियली फ्रस्ट्रेटिङ त्यो एउटा कुरा फलो गर्नु स्टिक टु वान बुक एउटा बुक योर बेस्ट बुक इज नेम मोडुल जस्तो कुनै पनि बुक छैन प्लस 2 को बुक पढ्ने टाइम छैन हामीसँग प्लस 2 को बुक पढ भन्नुहुन्छ सरहरूले मैले पहिला पनि धेरै भनेको छु पहिलाको रेकर्डिङ्सहरुमा पनि छ होला प्लस 2 को बुक भनेको चाहिँ वेस्ट अफ टाइम प्लस 2 को बुकमा स्टार्ट गर्यो भने 1992 बाट सुरु हुन्छ यो साइन्टिस्टले यो गर्यो त्यसपछि त्यो साइन्टिस्टले त्यो गर्यो त्यसपछि फेरि त्यो एक्सपेरिमेन्ट फेल भयो देन आफ्टर फेरि अर्को कम्पनीले यो यसरी गर्यो त्यो सोध्छ एक्जाममा सोध्दैन नि त्यो पढ्ने टाइम चाहिँ हामीसँग छैन डाइरेक्टली इम्पोर्टेन्ट कुरा पढ्ने हो मोडुलमा कति कुराहरू बुझिन्छ कति कुरा बुझिन्न त नबुझेको कुराहरू सरलाई सोध्ने नेम जाने रुममै बसेर पढ्छौ भने हप्ताको एकचोटि नेम जाने गर्नुस् दुईचोटि
जति पनि आफ्नो डाउट्सहरू छ अफिस रुममा जाने, आफूलाई मन परेको टिचरसँग सोध्ने, एनी टाइम एभाइलेबल हुनुहुन्छ सरहरू। ओके, नोट बनाउने प्लिज, आई टोल्ड यु क्लासमै नोट बनाउनु है सकेसम्म, नेमको क्लास पढ्छौ कि जहाँसुकै घर घर नोट बनाउने सिस्टम भनेको क्लास 7 मात्रै हो। क्लास 8, 9, 10बाट तिमीहरूलाई कुनै स्कुलमा सिकाउनु भएको छ भने द्याट टिचर इज जेन्युन, उहाँले एकदमै जेन्युन सजेसन दिनुभएको। स्पेसली यो सजेसन साइन्स म्याथको टिचरले दिनुहुन्छ। कतिको याद गरेको छ तिमीहरूले? साइन्स म्याथ भनेको हेभी सब्जेक्ट हुन्छ स्कुल टाइममा, गाह्रो हुन्छ, पढ्नुपर्छ धेरै। इङ्ग्लिस, नेपाली, सोसल पढाउनु सरले त एकदम नोट चिटिक्क बनाएर आऊ भन्नुहुन्छ, किनकि उहाँको त कन्टेन्ट हुँदैन। कन्टेन्ट सजिलो हुन्छ, टाइम कहाँ फाल्ने त, नोट बनाउन फाल्ने। तर याद गर्नु, म्याथ पढाउने सर, साइन्स पढाउने सरले चाहिँ क्लासमै नोट बनाउने भन्नुहुन्छ। कतिको यो रियलाइज गरेको छ कुरा। ओके, लेट्स कन्टिन्यू। फिगर बनाउनु, स्ट्रक्चर अफ न्युरोन। A typical neuron contains three parts. A typical neuron contains three parts. One is this one is your cell body. This is your cell body. Cell body. This longest part. This one is your axon. This one is axon. A typical neuron contains three parts, and this process, this cell process, like you answer. This one is dendrites. It's like you dendrites. Right? These are the dendrites. These are the dendrites. A typical neuron contains three parts. That is dendrites, cell body. Dendrite, cell body, and axon. This cell body has centrally placed बीचमा के रहेछ? Nucleus. This one is nucleus, and this longest part is axon. This axon is further divided. The axon is further divided to form a lot of branches, and these are called as buttons. These are called as buttons or synaptic knob. Buttons or synaptic knob. Buttons or synaptic knob. Okay. हेर्नु त, a typical neuron contains three parts. एउटा के रहेछ? This one is dendrites. It's like you भन्दिने dendrites. This is your cell body, and this one is axon. Label गरिदिनु. This part is dendrites. It's like you भन्ने रहेछ dendrites. These are the dendrites. This one is cell body or cyton, and this is called as axon. This is called as axon. है त, label गरिदिनु. This is dendrites. This one is dendrites, and this is called as cyton. Cyton also called as a cell body. Cyton also called as a cell body, also known as soma. र अर्को नाम के हो त? पेरिक्यारियन. अर्को नाम के रहेछ? पेरिक्यारियन है त. साइटोन, सेल बडी, सोमा or पेरिक्यारियन, whereas this longest part is axon. This longest part is known as axon है त. A typical neuron contains three parts. एउटा के रहेछ? Dendrites. These are the dendrites. This one is साइटोन, सेल बडी, सोमा or पेरिक्यारियन, and this one is axon. कुनै पनि न्युरोनमा axon is always only one है त. कि त axon हुँदै हुँदैन भयो भने axon is always only one, whereas the number of dendrites varies. Whereas axon चाहिँ जहिलेसुकै एउटा मात्रै हुन्छ है त. It is always only one. It is always only one. एउटा मात्रै हुन्छ axonको ओएन गर्नु र 1 को ONE लाई भनेको dendrites. It can be single to many, whereas axon is always only one है त. कि त हुँदै हुँदैन भयो भने एउटा मात्रै हुन्छ है त. Okay, look at this figure. In the figure you can appreciate this cyton has centrally placed बीचमा के रहेछ? Nucleus. It has centrally placed nucleus. बीचमा के रहेछ? Nucleus. This cyton also contains which organelles? It contains mitochondria. It contains Golgi bodies. It contains endoplasmic reticulum, and this cyton it contains a special granules called as two granules like you भन्ने रहेछ. Tell me, you all know these granules are called as Nissel's granules. Very famous question. यसलाई नै के भन्ने रहेछ? Nissel's granules. These are called as Nissel's granules है त. Look at this figure. Although these dendrites seem very thin, यो एकदमै पातलो देखियो पनि एकदमै हेर्दाखेरि एकदमै मसिनो देखिन्छ, but whenever we observe this dendrites under the microscope, under the microscope, we can find this. Surprisingly we can see mitochondria, we can see Golgi bodies, endoplasmic reticulum, and we can find Nissel's granules. भनेपछि हेर न के रहेछ? These dendrites, the dendrites also contain mitochondria. It also contains Golgi bodies, endoplasmic reticulum, and it also contains the special granules called as Nissel's granules. भनेपछि everyone answer me very carefully. exam मा क्वेशन सोध्छ, एकछिन सुन्नु है. कता कुनै बुकमा एउटा क्वेशन पनि छ. अस्ति मलाई एकजनाले सोध्दै थियो सेम क्वेशन. Nissel's granules are found in option number is cyton, B मा dendrites,
अप्सन नम्बर सी बोथ, अप्सन नम्बर डी एक्सन। के लगाउने? अप्सन नम्बर ए साइटोन, बीमा डेन्ड्राइट्स, सीमा बोथ, डीमा एक्सन। आन्सर इज बोथ। यस, एब्सोल्युटली करेक्ट, बोथ इज द राइट आन्सर है त। भनेको निसल्स ग्रेन्स दे आर फाउन्ड इन बोथ साइटोन एन्ड डेन्ड्राइट्स। कुनै कुनै प्लस टूको बुकमा साइटोनमा मात्र लेखेको होला, द्याट्स मिस्टेक, त्यो मिस्टेक हो, त्यसलाई सच्याउनु। एक्चुअली दिस बोथ द साइटोन एन्ड द डेन्ड्राइट्स दे बोथ कन्टेन द ग्रेन्युल्स कल्ड एज निसल्स ग्रेन्युल्स है त। यदि एक्जाममा बोथ छ भने बोथ लगाउने, बोथ छैन भने व्हाट कुड बी द बेस्ट आन्सर? लजिकल्ली गेस गर्नु। यदि बोथ छैन भने बेस्ट आन्सर के हुन सक्छ? What could be the best answer? Cytone, yes, absolutely correct. Cytone है त। भनेको निसल्स ग्रेन्युल्स they are found in cytone. They are found in cytone plus dendrites, both cytone and dendrites both. यदि छैन भने के लगाउने? cytone। छैन भने always go for cytone है त, always go for cytone because obviously the largest part, अलिकति ठुलो पार्ट छ, big structure, यसमा बढी हुन्छ as compared to this dendrites। त्यही भएर निसल्स ग्रेन्युल्स they are found in both cytone and dendrites। both छैन भने के लगाउने? Cytone। both छैन भने के लगाउने? cytone है त। Okay, now this one is axon। this is your axon। axon को सेल मेम्ब्रेनलाई this is called as, this is your axon, this one is axon। axon को सेल मेम्ब्रेनलाई के भन्छ? axon को सेल मेम्ब्रेनलाई anyone can you tell me? The cell membrane of axon is called as, cell membrane of axon is called as एक्सोलेमा। हेर्न कति इजी छ। प्लाज्मा लेमा भने जस्तो, प्लाज्मा लेमा भनेको यो सेल मेम्ब्रेन हैन, प्लाज्मा लेमा भनेको के रहेछ? सेल मेम्ब्रेन। त्यस्तै एक्सोनमा हुने सेल मेम्ब्रेनलाई के भनिदिने? एक्सोलेमा। कति इजी छ हेर्नु न, जस्ट एक्सो जोड दिनु, एक्सोलेमा के रहेछ? एक्सोलेमा। व्हेreas साइटोप्लाज्म, साइटोप्लाज्म इज कल्ड एज साइटोप्लाज्म, साइटोप्लाज्म इज कल्ड एज एक्सोप्लाज्म है त। साइटोप्लाज्म इज नोन एज एक्सोप्लाज्म। This exoplasm contains mitochondria only. It contains mitochondria only. It contains mitochondria only. भनेपछि tell me, Nissal's granule, Nissal's granules axon present कि absent? Present कि absent? Absent. Very very hit question. Mark गर्नु. That is Nissal's granules. Not only Nissal's granules, but this Golgi bodies. Golgi bodies, endoplasmic reticulum, and the special granules called as Nissal's granules. Nissal's granules, they are absent in, they're absent in axon है त। they're absent in axon। entrance को very very famous question मार्क गर्नु। that is these three structures they're absent in axon। exam मा क्वेशन सोध्छ, Nissal's granules are absent in, Nissal's granules are absent in के लगाउने? axon। के लगाउने? axon। it's a past question, यो आइमै सोधेको past question हो। it's a past question of Institute of Medicine 1998 मा सोधेको past question। that is Nissal's granules are absent in axon। हेर न, axon को ए बाट के याद गर्दिने? absent। axon को ए बाट absent, के एब्सेन्ट हुने रहेछ? निसल्स ग्रेन्युल्स। के एब्सेन्ट हुने रहेछ? निसल्स ग्रेन्युल्स। व्हाई आई एम फोकसिङ ओन्ली इन दिस निसल्स ग्रेन्युल्स? बिकज एक्जाममा सोध्ने भनेको दिस वान फेमस क्वेसन, सोध्ने भनेको यही नै हो, निसल्स ग्रेन्युल्स है। ओके, एक्जाममा सोध्ने भनेको निसल्स ग्रेन्युल्स। मैले जति जो अहिले गोल्गी बडिज एन्डोप्लाज्मिक रेटिकुलम पढाए पनि द मोस्ट फेमस क्वेसन एन्ड द मोस्ट इम्पोर्टेन्ट वान इज योर दिस निसल्स ग्रेन्युल्स। अरू कुरा बिर्सिन पाइन्छ, अरू कुरा बिर्स्यो भने खासै फरक पर्दैन, तर यो कुरा बिर्सिन पाइन्न है, यो कुरा बिर्सिन पाइन्न। निसल्स ग्रेन्युल्स दे आर एब्सेन्ट इन एक्सोन। एक्सोनको एबाट के याद गर्ने? एब्सेन्ट। एक्सोनको एबाट के रहेछ? एब्सेन्ट। केमा एब्सेन्ट हुने? के एब्सेन्ट रहेछ? निसल्स ग्रेन्युल्स। के एब्सेन्ट रहेछ? निसल्स ग्रेन्युल्स है त। ओके, एक्चुअली what actually this Nissal's granules? एकछिनपछि म एमसीक्यू गराउँछु। For a while just trust me कि the function is protein synthesis, the function is protein synthesis है त। हेर्नु है, the function of the Nissal's granules के रहेछ? protein synthesis। anyone can you tell me what is the function of endoplasmic reticulum? ER को पनि RER को फंक्शन के हो? what is the function of RER? rough endoplasmic reticulum, rough endoplasmic reticulum को फंक्शन please tell me। सेल बायोलोजी, साइटोलोजी बिर्सिन पाइदैन। what is the function? protein synthesis हैन? protein synthesis, yes, very nice। look here, endoplasmic reticulum को पनि RER को फंक्शन के रहेछ? protein synthesis। what is the function of Golgi bodies related to protein? lipid synthesis हैन? lipid त SCR को, स्मूथ को कसरी सम्झिने? लिपिड, लिपिड भन्छ फ्याट कस्तो हुन्छ? चिल्लो हुन्छ कि खस्रो हुन्छ? चिल्लो हुन्छ नि, स्मूथ भनेको चिल्लो हैन। त्यही भएर आरईआर को फंक्शन के भयो? प्रोटिन सिन्थेसिस। एससीआर स्मूथ हुन्छ, फ्याट पनि लिपिड पनि चिल्लो हुन्छ, त्यही भएर लिपिड चाहिँ केले गर्ने? एससीआर है, सम्झिने टेक्निक। लुक हियर, गोल्गी बडिज को फंक्शन के रहेछ? प्रोटिन प्याकेजिङ। यस, भेरी भेरी इम्पोर्टेन्ट क्वेशन, यो अर्को इम्पोर्टेन्ट क्वेशन हो, मार्क गर्नु।
द्याट इज प्रोटिन प्याकेजिङ एक्जाममा सोध्छ हेर्नु है नेमको एक्जाममा पनि सोध्छ ढुक्क बस्नु नेमको एक्जाममा ढुक्क सोध्छ यो क्वेसन इभन फाइलको लागि पनि इट्स अ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन प्रोटिन प्याकेजिङ अकर्स इन प्रोटिन प्याकेजिङ अकर्स इन अप्सन नम्बर ए फर्स्टमै दिन्छ एक्जामिनरले एक्जामिनरले फर्स्टमै दिन्छ राइबोजोम सेकेन्डमै दिन्छ आरइआर थर्डमा दिन्छ एमआरएनए र डीमा बल्ल दिन्छ गल्गी बडिज र म्याक्सिममले एन्सर राइबोजोमकै आरइआर लगाउँछन् जसले पनि फर्स्ट टाइम सल्भ गर्छ नि मैले पनि फर्स्ट टाइम सल्भ गर्दाखेरि राइबोजोम नै लगाएको थिएँ आई वाज सरप्राइज नेमको एक्जाममा त अलिअलि मिस्टेक पनि भइरहेको हुन्छ मिस्टेक होला भनेर खोज्छु त इन्डियामा सोधेको पास्ट क्वेसन रहेछ गल्गी बडिज द्याट इज प्रोटिन प्याकेजिङ हेर्नु है प्रोटिन सिन्थेसिस अकर्स इन राइबोजोम तर प्याकेजिङ चाहिँ कहाँ हुन्छ गल्गी बडिजमा लुक हियर भनेपछि निसेल्स ग्रेन्युल्सको फङ्सन के रहेछ प्रोटिन सिन्थेसिस इआरको पनि आरइआरको फङ्सन के रहेछ प्रोटिन सिन्थेसिस र गल्गी बडिजको फङ्सन के रहेछ प्रोटिन प्याकेजिङ भनेपछि लुक हियर दिस वान द फङ्सन इज प्रोटिन सिन्थेसिस द फङ्सन इज प्रोटिन सिन्थेसिस यसको फङ्सन के रहेछ प्रोटिन प्याकेजिङ भनेपछि हेर न प्रोटिन रिलेटेड सबै कुरा एक्सनमा प्रेजेन्ट कि एब्सेन्ट यस एब्सेन्ट द्याट इज द एक्चुअल कन्सेप्ट इज प्रोटिन बडिज आर एब्सेन्ट इन एक्सन है त एक्चुअल कन्सेप्ट के रहेछ द्याट इज प्रोटिन बडिज प्रोटिन रिलेटेड सबै मेटाबोलिजम प्रोटिन रिलेटेड जति पनि मेटाबोलिजम हुन्छ त्यो सबै के रहेछ एक्सनमा एब्सेन्ट द्याट इज प्रोटिन बडिज आर एब्सेन्ट के रहेछ प्रोटिन बडिज आर एब्सेन्ट लेखिदिनु एक्जाममा यति सम्झ्यो भने तिमीहरू हिरो भयो नसम्झे पनि निसेल्स ग्रेन्युल्स मात्रै सम्झ्यो भने पुग्न त पुग्छ तर अलिकति एक्स्ट्राअर्डिनरी जान्नु छ कहिलेकाहीँ एकदमै गाह्रो क्वेसन सोध्यो भने एकदमै गाह्रो निटमा सोध्ने क्वेसन एम्समा सोध्ने क्वेसन आयो भने चाहिँ यु सुड नो कि प्रोटिन बडिज एक्चुअल कन्सेप्ट के रहेछ प्रोटिन बडिज आर एब्सेन्ट इन एक्सन है त ओके नाउ लुक हियर दिस एक्सन the axon is covered by a white sheath the axon is covered by a white sheath called as this sheath is known as myelin sheath यसलाई के भने रहेछ myelin sheath it is covered by a white sheath called as myelin sheath है त this is known as myelin sheath this is known as myelin sheath okay the myelin sheath is continuous कि discontinuous look at this figure यो फिगरमा हेर्नु त from the figure please tell me the myelin sheath is continuous कि discontinuous it is continuous कि discontinuous भन न सी or डी मा रिप्लाई गर्नु continuous कि discontinuous yes very nice that is it is interrupted at various places and these interruptions are known as nodes of Ranvier यसलाई नि के भने रहेछ nodes of Ranvier these nodes are known as nodes of Ranvier त यसलाई नि के भने रहेछ nodes of Ranvier एउटा सेक्सनमा nodes of आलिया भन्दै थियो कसैले नोट्स अफ दीपिका भन्दै थियो फेरि कसैले मलाई त सलमान खान मन पर्छ नोट्स अफ सेल्मोन भाइ भन्दै थियो नट नोट्स अफ सेल्मोन दिस इज नोट्स अफ रानवीर है त दिस वान इज नोट्स अफ रानवीर द माइलिन sheath is discontinuous एक्जाममा सोध्छ द माइलिन sheath is discontinuous it forms interruptions and these interruptions are known as nodes of Ranvier एक्जामिनर त्यति मूर्ख छैन कि द नोट्स प्रेजेन्ट इन द एक्सन इज कल्ड एज भनेर सोध्नेवाला छैन नोट्स भन्दै हो त नोट्स अफ रानवीर लगाइहाल्छ इन्टरप्सन्स भन्छ द एक्चुअल डेफिनेसन इज इन्टरप्सन्स है सो वाट एभर आई एम रिपिटिङ वाट एभर आई एम आस्किङ यु दिस अल आर टोटल्ली फर्म अफ एमसिक्युज यो सबै भनेको जिआरबीमा भएको ट्रिमामा भएको एमसिक्यू है बिकज जति क्वेसन्स तिमीलाई थाहा छ त्यसको ट्रिपल मलाई थाहा छ लुक नोट्स अफ रानवीर these are the interruptions in the myelin sheath and these interruptions are called as nodes of Ranvier the myelin sheath contains a special cell and these cells are called as यो सेललाई नि के भन्छ these cells are called as Schwann cells these cells are known as Schwann cell these are known as this one is your Schwann cell this is your Schwann cell this one is Schwann cell this is Schwann cell this one is your myelin sheath it is myelin sheath कुन कलरको हुने it is of which color tell me myelin sheath कुन कलरको हुन्छ स्टार्टिङमा भने मैले कुन कलरको it is white in color the myelin sheath is white in color okay the myelin sheath tell me the myelin sheath is made up of which material it is made up of phospholipid right? This one is made up of phospholipid it is made up of phospholipids okay tell me if the myelin sheath is made up of phospholipids यदि phospholipidले बनेको हो भने tell me the myelin sheath is conductor के insulator it is conductor के insulator everyone please reply conductor के insulator myelin sheath
ले बनेको हो भने सरी फोस्फोलिपिडले बनेको हो भने माइलिन सिथ इज कन्डक्टर कि इन्सुलेटर कन्डक्टर भन्दैछ एउटाले फेरि एक पन्जा हान्छु नि तिमीहरूलाई त्यही गोर्खाको चितुवा ल्याउनुपर्छ जस्तो लाग्छ तिमीहरूले अनि ठाउँमा आउँछौ लिपिड फ्याट भनेपछि के गर्छ मोटो मान्छेलाई जाडो कम हुन्छ भने सुनेको छौ होला नि मोटो मान्छेलाई जाडो कम हुन्छ भने सुनेको छौ किन हुन्छ बिकज उसको बडीमा धेरै फ्याट हुन्छ and fat provides insulation. Fat provides insulation because it is a bad conductor of heat. Because it is a bad conductor of heat. त्यही भएर चाहिँ that's the concept. लिपिडले बनेको भनेपछि it is a insulator. It is a bad conductor. It provides insulation. It provides के भन्छ insulation. The myelin sheath provides insulation. है त the myelin sheath is made up of phospholipid. So it is bad conductor. It provides insulation. It provides insulation. Is that clear? Yes, I'm clear, sir. Okay, now this axon, the terminal part, it forms a button like structure. हेर न यो सर्टको बटन छ नि तिमी लाउने सर्टको बटन पाइन्टको बटन जस्तै देखिने यसलाई के भन्छ त बटन्स यसलाई के भन्ने बटन्स these are called as buttons यसलाई नि के भन्छ buttons it is called as buttons also called as synaptic knob also known as synaptic knob है त buttons also known as synaptic knob. This is all about the structure of neuron. This is all about the structure of neuron. Everyone, tell me. A typical neuron contains three parts. This process are known as dendrites. It's like cytosol or cell body. अर्को नाम soma. अर्को नाम के perikaryon. Karyo भनेको nucleus. Biology मा karyo भनेको nucleus. Peri भनेको periphery. Nucleus को वरिपरि हुने सबैले के भन्छ cytosol or cell body. And this longest part is axon. It's like axon है त. Okay. The axon is covered by a white sheath called as myelin sheath. The myelin sheath contains a special cell known as a Schwann cell. It is a Schwann cell. The myelin sheath forms interruptions, and these interruptions are known as nodes of Ranvier. Myelin sheath कुन material बनेको हुने phospholipid. केले बनेको हुने रहेछ phospholipid. It is a bad conductor, a good conductor, bad conductor. It is a bad conductor. So it provides insulation. So it provides insulation. है त. Cell membrane of axon लाई के भन्ने रहेछ axon cytoplasm लाई के भनिदिने exoplasm. Nissels granules are found in cytosol and dendrites. कहाँ पाइन्छ cytosol and dendrites. एक्जाममा रिभिजन गर्दाखेरि फर्स्टमा अलवेज साइटन भन्ने याद गर्नु फर्स्टमा अलवेज साइटन भन्ने याद गर्ने एन्ड बोल के सम्झिने डेन्ड्राइट्स किनकि त्यो एन्ड पछिको डेन्ड्राइट्स बिर्से पनि खासै फरक पर्दैन कहिलेकाहीँ तर अलवेज घोक्दाखेरि मगअप गर्दाखेरि यसरी सम्झिने निसल्स ग्रानुल्स आर फाउन्ड इन साइटोन एन्ड डेन्ड्राइट्स यदि बोथ छैन भने के लगाउने साइटोन बोथ छैन भने साइटोन है त निसल्स ग्रानुल्स आर एब्सेन्ट इन एक्सोन एक्सोनको यहीबाट एब्सेन्ट के एब्सेन्ट हुने रहेछ निसल्स ग्रानुल्स के एब्सेन्ट हुने रहेछ निसल्स granules. This is all about the structure of neurons. Now tell me, what is the function of dendrites? Dendrites को function क्या हो? What's the function? It carries the impulse कता? Impulse कता लाने यसले? Toward cell body कि away from the cell body? कता लान्छ? यसले impulse cell body तिर ल्याउने कि cell body भन्दा बाहिरतिर लान्छ? Towards कि away? Towards. Yes, absolutely correct. That is, it carries impulse. This one carries impulse. इसको function के लिए लिखिदिनु. And the last point, इसको function के लिए it carries impulse. It carries information. It carries information towards the cell body. It carries information towards the cell body. Whereas axon carries the information. The axon, the function is इसको function चाहिँ the function is it carries information. It carries information, impulse. It carries impulse away from the cell body. It carries impulse away from the cell body. It carries impulse away from the cell body. Example उल्टो पाल्टो भइहाल्छ पढेको कुरा बिर्सिन्छौ झुक्किन्छौ सजिलो कुराहरु पनि because more study more confusion, more study more confusion, less study less confusion, no study no confusion. सबसे राम्रो पढ्दै नपढ्ने no confusion है त पढ्यो भने बल्ल पो कन्फ्युजन हुन्छ हैन. ओके एक्सोन हेर न एक्सोनको एबाट एक्सोनको एलाउन गर्नु र अवेको एलाई कति इजी छ. एक्सोनको एउटा एबाट एब्सेन्ट एक्सोनको एउटा एबाट एब्सेन्ट अर्को एबाट के रहेछ अवे है त अर्को एबाट अवे भनेपछि which of the following part of neuron conducts the impulse towards cell body towards के ल्याउने रहेछ डेन्ड्राइट्स के ल्याउने डेन्ड्राइट्स whereas अवे के लान्छ अवे के लाने एक्सोन. सपोज कुनै इन्फर्मेसन यहाँ थियो भने
यहाँको इन्फर्मेसन सेल बडीसम्म के ल्यायो डे एन्ड नाइट्स इम्पल्स यहाँ आइपुग्यो सेल बडीले के गर्छ इन्फर्मेसन प्रोसेस गर्छ एकैछिन प्रोसेस गरिसकेपछि यो इन्फर्मेसनले फेरि टाढा लाने काम अर्को न्युरोनसम्म पुर्याउने काम केले गर्ने रहेछ त एक्जनको एबाट अवे एक्जनको एबाट के रहेछ अवे है त भनेपछि हेर न एक्जनको दुईटा याद गर्नु एउटा एबाट एब्सेन्ट अर्को एबाट अवे है त अर्को एबाट अवे के एब्सेन्ट हुने निसल्स ग्रेनुल्स के एब्सेन्ट हुने रहेछ निसल्स ग्रेनुल्स अर्को एबाट अवे अर्को एबाट के रहेछ अवे एम आई क्लियर यहाँसम्म क्लियर छ त्यसबाट इमोजी पठाउनु फास्ट सेन्ड मी स्माइली छिटो यति दिनपछि आएको छु केही त पठाउनु पर्छ प्लिज एउटाले कपाल देखेर सर हजुर ग्याङ्स्टर बन्ने हो भन्दै थियो प्लान त त्यस्तै छ नकाट्ने कपाल अब स्वान सेल पिएनएसमा मात्र हुन्छ ओलिगोडेन्ड्रोसाइट्स हुन्छ सिएनएसमा भनेर पढाउनु भएको थियो हामीलाई त हो त्यो पनि ट्रु नै हो तिमीले भनेको कुरा ट्रु एकछिनपछि आउँछ युजल डोन्ट वरी न्युरोग्लियामा आउँछ डोन्ट वरी अहिले बिर्सिदियो ओके क्वेसन लेख्नु राइट अन द क्वेसन प्लिज Nissels granules. Nissels granules are the masses of. Nissels granules are the masses of. Option number A. Option number A मा RER. Option B मा ribosome. Option B ribosomes. Option number C मा mRNA. Option number D मा लेख्नु DNA. Option number D मा DNA. Nissels granules are the masses of भन्यो भने Nissels granules are the masses of. Option number A RER, B मा ribosome, C मा mRNA, D मा DNA. Answer is मन्जिला. मन्जिलाको घर कुन जिल्ला? मन्जिला? काठमाडौँ सर. हजुर? काठमाडौँ. काठमाडौँ हो? काठमाडौँ कुन ठाउँ? काँडागाडी. ओहो रिच किड. काठमाडौँमा घर भनेपछि त हैन? होइन. ओके. साथीको घर काठमाडौँमा छ भनेपछि रिच किड भनिदिइहाल्ने जिस्काउने तरिका. ओके. Nissels granules. Nissels granules they are the masses of के रहेछ rough endoplasmic reticulum. टिक लगाइदिनु rough endoplasmic reticulum. Absolutely correct. हेर न. कुनै कुनै नेपाली बुकमा राइबोसोम दिएको होला कुनै कुनै सरले राइबोसोम पढाउनुहुन्छ द्याट्स एब्सोल्युटली मिस्टेक त्यो मिस्टेक नै हो है द्याट्स नट कन्ट्रोभर्सी त्यो कन्ट्रोभर्सी हैन त्यो मिस्टेक नै भन्छु मैले हैन त्यो बुकमा हेर्नु जहाँ पनि त्यो मिस्टेक नै हो अथराइज बुकमा अथराइज टेक्स्ट बुकमा एभ्रीवेयर द आन्सर इज रफ इन्डोप्लाज्मिक रेटिकुलम यदि आरईआर छैन भने बल्ल के लगाउने राइबोसोम यदि आरईआर छैन भने बल्ल के लगाउने राइबोसोम छैन भने बल्ल के लगाउने एमआरएनए बिकज यही रफ इन्डोप्लाज्मिक रेटिकुलममा यही आरईआर भित्र के हुन्छ आरईआर भित्र के पाइन्छ राइबोसोम डु यु नो व्हाई दिस रफ इन्डोप्लाज्मिक रेटिकुलम इज कल्ड एज रफ किन भनेको रफ व्हाई इट इज नेम्ड सो बिकज सपोज यो क्रिस्टै हो भने दिस रफ इन्डोप्लाज्मिक रेटिकुलम कन्टेन्स राइबोसोमल डट्स इट कन्टेन्स राइबोसोमल डट भइसकेपछि द सर्फेस बिकम रफ एन्ड इट इज कल्ड एज रफ इन्डोप्लाज्मिक रेटिकुलम यदि यो राइबोसोम लस्ट भयो भने the surface becomes smooth and it is called as smooth endoplasmic reticulum. So that's the concept behind the RER and the SCR, naming behind the RER and the SCR. RER contains ribosome. RER भित्र नै के पाइन्छ राइबोसोम RER भित्र नै के पाइने राइबोसोम भित्र गयो भने के पाइन्छ mRNA यो भित्र के पाइन्छ mRNA that is this RER ribosomes RER छैन भने के लगाउने राइबोसोम पनि छैन भने के लगाउने mRNA
that is Nissal's granules, they are the masses of RER. त्यसपछि second priority ribosome and third priority के रहेछ mRNA है त. Okay, tell me now logically भन्नु मलाई if Nissal's granules are the masses of the raw endoplasmic reticulum, this way what is the function of the granules? यो granules को function के होला? If these are the masses of RER, then what's the function? The function is obviously protein synthesis. लेकिन the function के रहेछ? The function is protein synthesis. The function is protein synthesis. The function is protein synthesis. कुनै कुनै bookमा Nissal's granules also called as tigroid bodies, also known as tigroid bodies भनेर पनि लेखेको होला. सरले त पढाउनु भएन भनेर सोचिरहेको छौ. सरलाई थाहा छ, सबै कुरा थाहा छ. It is also called as tigroid bodies. के गर्ने यो पढाएर सोध्दैन एक्जाममा, कहीँ पनि सोध्दैन, कहीँ पनि चाहिएन लिटरली है. बुकमा लेखेको छ अल्टरनेटिभ नेम Nissal's granules also known as tigroid bodies. पढ्नेहरू त मनमने मक्ख पर्छन्. म त अल्टरनेटिभ नेम पनि याद गर्छु. एक्जाममा सोधिदिन्छ. Nissal's granules नदिएको खण्डमा म मिलाउँछु, अरूले बिगार्छन् भनेर मक्ख परेर बस्छु. तर के गर्ने, सोध्दैन, कुनै पनि एमसिक्यू नै छैन. टाइग्रोइड बडिजको एमसिक्यू नै छैन. कति कुराहरू पढ्दाखेरि रमाइलो लाग्छ, तर सोध्दैन एक्जाममा है. त्यस्तो कुराहरू पढेर काम छैन. प्लिज डोन्ट वेस्ट योर टाइम. यु माइट बी थिङ्किङ सर वेयर्स द एक्जोलेममा, यो न्युरोन्समा एक्जोलेममा कहाँ छ, वेयर्स द एक्जोन हिलक, वेयर्स द न्युरिलेममा. आई नो अल दिस थिङ्स. एक्जोलेममा होइन, सरी, न्युरिलेममा. न्युरिलेममा भनेको कभरिङ अफ न्युरोन्स. एक्जोन हिलक भनेको यहाँको ट्रायङ्गुलर पार्ट. यहाँको ट्रायङ्गुलर पार्टलाई भन्छ एक्जोन हिलक. यहाँको इन पार्टलाई भन्छ टिलोडेन्ड्रिया. दिस थिङ्स वेनेभर यु go through the textbook, यो पढ्दाखेरि चाहिँ इट सिम्स फेसिनेटिङ, रमाइलो लाग्छ. ओहो नयाँ कुरा थाहा पाइयो, खतरा कुरा रहेछ भन्ने जस्तो लाग्छ. तर एमसिक्यूमा काहीँ पनि सोध्दैन है. एमसिक्यूमा काहीँ पनि सोध्दैन. त्यो कति कुराहरू फिल्टर गर्नुपर्छ, कुन कुरा इम्पोर्टेन्ट कुन कुरा नन इम्पोर्टेन्ट कसरी थाहा पाउने, बाई टु टेक्निक्स, दुईटा मात्रै टेक्निक्स है. वान इज बाई टेकिङ लेक्चर्स. लेक्चर एटेन्ड गर्यो भने जुनसुकै फिजिकल अनलाइन जुनसुकै लेक्चर एटेन्ड गर्यो भने सरले भन्नुहुन्छ, सरले क्लासमा भन्नुहुन्छ कुन कुरा इम्पोर्टेन्ट कुन कुरा नन इम्पोर्टेन्ट, कुन कुरा सोधेको छ कुन कुरा सोध्दैन. र अर्को भनेको बाई म्याक्सिमम एमसीको प्र्याक्टिस. आई अलरेडी टोल्ड यु दिस टु थिङ्स. दुईटा कुरा, बाई टेकिङ लेक्चर्स, अर्को भनेको म्याक्सिमम एमसीको प्र्याक्टिस. किनकि एक्जामिनरले कहिले पनि क्वेसन आफै बनाउँदैन, थ्योरीबाट कहिले पनि एमसीक्यू आउँदैन. अलवेज एक्जिस्टिङ एमसीक्यू आउँछ है. एक्जिस्टिङ एमसीक्यू भनेको कुनै न कुनै बुकमा हुन्छ. त्यो एमसीक्यू कुनै न कुनै बुकमा एक्जिस्ट गरेको हुन्छ, बिकज दे आर रिटन बाई सम अफ द स्ट्यान्डर्ड अथर्स, सम अफ द जेन्युन अथर्स. झारपाते मान्छेले क्वेसन बनाएको होइन, त्यो स्ट्यान्डर्ड टेक्स्ट बुकमा भएको क्वेसन नै आउने हो. त्यहीबाट थ्योरीबाट कहिले पनि क्वेसन आउँदैन. थ्योरी जतिको इम्पोर्टेन्ट छ एमसिक्यू त्योभन्दा पनि बढी इम्पोर्टेन्ट छ है. आई विल से 55% एमसिक्यू नै इम्पोर्टेन्ट छ, 45% थ्योरी. बिकज अल्टिमेटली त्यही थ्योरीबाट एमसिक्यू डिराइभ हुने हो. त्यही भएर चाहिँ थ्योरी छोडेर पुरै एमसिक्यूमा जम्प गर्न सकिँदैन, र एमसिक्यू छोडेर थ्योरी मात्रै पढेर पनि हुँदैन है. इक्वली नै पढ्नुपर्छ. तर थ्योरी भन्दा कति कुराहरू फरक पर्छ. फर्स्ट क्वेसन इक्जाम्पल थियो स्ट्रक्चरल युनिट, फङ्सनल युनिट. थ्योरीमा त पढ्छौ स्ट्रक्चर एन्ड द फङ्सन, तर एमसिक्यूमा गएर त्यही क्वेसन छुट्याइदिन्छ है त. ओके, भनेपछि Nissal's granules आर द मासेस अफ के रहेछ आरइआर छैन भने के लगाउने, राइबोसोम पनि छैन भने के लगाउने, mRNA. फङ्सन के भनिदिने, प्रोटिन सिन्थेसिस. फङ्सन के रहेछ, प्रोटिन synthesis. नेक्स्ट क्वेसन लेख्नु. नेक्स्ट क्वेसन प्लिज. collection of axon in central nervous system is known as. Collection of axon in central nervous system is known as. Option number A nerve. Option B tract. Option number C ganglion. Option number D nucleus. Option number D nucleus. Tell me. Collection of axon in the central nervous system is known as. Option number A nerve. Option B tract. Option number C ganglion. Option number D nucleus. गाह्रो क्वेसन, हार्ड क्वेसन भन्छु म यसलाई. नर्भस सिस्टमको गाह्रो क्वेसन भन्यो भने यो एउटा गाह्रो क्वेसन हो. इन्डियामा सोधेको छ, एक पटक सोधेको छ इन्डियामा. एज फार एज आई रिमेम्बर जिआरबीमा क्वेसन छ. जिआरबीमा यो क्वेसन छ र मलाई जतिसम्म याद छ म यो पनि भनिदिन्छु. कसैसँग यदि इन्डियन बुक जिआरबी छ भने यो क्वेसन ब्याङ्क, यो नर्भस सिस्टमको जुन एमसिक्यू छ
आई थिङ्क सेकेन्ड लास्ट पेज अर लास्ट पेजतिर होला यो क्वेसन एकचोटि चेक गरिदेऊ न सरको मेमोरी त क्या खतरा भनेर कलेक्सन अफ एक्जन इन सेन्ट्रल नर्भस सिस्टम इज नोन एज थर्ड लास्टै हो अनुप एम राइट Yes, Sada, you are right. For last question number 476. या लास्ट लास्टतिर छ होइन जे ओके कलेक्सन अफ एक्जन इन सेन्ट्रल नर्भस सिस्टम इज नोन एज के लगाउने एन्सर इज ग्याङ्लियन अनु बुक हेरेर पनि एन्सर रङ भनिरहेको छ एन्सर पनि हेरिदियो के छ एन्सर दिएको एन्सर इज एबिसिडी मन्जिला भूषण अप्सन नम्बर सी इज द रङ एन्सर अप्सन नम्बर डी पनि रङ एन्सर कलेक्सन अफ एक्जन इन सेन्ट्रल नर्भस सिस्टम भन्यो भने के लगाउने एन्सर इज ट्र्याक्ट हेर्नु है यो चारवटा कन्टेन्ट यो चारवटा कुरा सायद नेमको मोडलको थ्योरीमा पनि दिएको छ नर्भ ट्र्याक्ट ग्याङ्लियन न्युक्लियस नाउ लेट मी क्ल्यारिफाई वाट एक्चुअली इज दिस फोर टर्म्स है त यो चार टर्म के हो लेट मी एक्सप्लेन फरक फरक छ है त एभ्री वान लुक एट दिस फिगर यो फिगरमा हेर्नु त लुक हियर दिस वान दिस इज द कट सेक्सन अफ द सेरेब्रम दिस इज द कट सेक्सन अफ द सेरेब्रम सेरेब्रमलाई काटिसकेपछि तल दिस वान इज पन्स मेडुला त्यसपछि के आउँछ स्पाइनल कर्ड देन आफ्टर दिस वान इज योर स्पाइनल कर्ड है त दिस इज योर स्पाइनल कर्ड फिगरमा हेर्नु ओके यो सबै दिस वान इज सेन्ट्रल नर्भस सिस्टम भित्र के पर्ने सेन्ट्रल नर्भस सिस्टम भित्र के पर्ने दुईटा कुरा वान इज ब्रेन एउटा के पर्छ ब्रेन र अर्को के त स्पाइनल कर्ड एउटा के रहेछ स्पाइनल कर्ड है त एउटा के पर्छ ब्रेन वान इज ब्रेन र अर्को के रहेछ स्पाइनल कर्ड र पेरिफेरल नर्भस सिस्टम भित्र के पर्छ पेरिफेरल भनेको यहाँबाट जति पनि बाहिर निस्किन्छ यहाँबाट जति पनि नर्भहरू बाहिर निस्किन्छ द्याट इज क्रेनल नर्भ्स एन्ड स्पाइनल नर्भ्स त्यसलाई के भन्छ पेरिफेरल नर्भस सिस्टम है त सिएनएस मिन्स सिएनएस भनेको द्याट कन्स्टिट्युट टु थिङ्स वान इज ब्रेन यहाँसम्म ब्रेन र अर्को के हुन्छ स्पाइनल कर्ड वराज पेरिफेरल नर्भस सिस्टम भनेको क्रेनियमबाट आउने क्रेनल नर्भ्स र स्पाइनल कर्डबाट आउने के हुन्छ स्पाइनल नर्भ्स है त यहाँसम्म क्लियर छ न यसभित्र यो सबै आवर इन्टायर नर्भस सिस्टम जति पनि पार्ट छ सेरेब्रम पन्स मेडुला एभ्रिथिङ द्याट इज मेड अप अफ न्युरोन्स सबै केले बनेको हुन्छ न्युरोन्स यहाँभित्र यसरी न्युरोन्स द न्युरोन्स आर लाइक दिस आर द सेल बडी दिस वान इज द सेल बडी दिज आर द सेल बडी र सेल बडीबाट के आयो त यतापट्टि के छ दिज आर द डेन्ड्राइट्स यहाँबाट यसरी के आउँछ एक्जन दिस वान इज एक्जन है त दिज आर द बन्डल्स अफ एक्जन र यसरी नै बन्डल अफ एक्जन कहाँसम्म आउँछ स्पाइनल कर्डको लेभलसम्म सपोज इफ यु वान्ट सपोज यहाँनिर मेरो पेन छ यहाँ पेन छ है आई वान्ट टु ग्राब दिस पेन मैले यो पेनलाई ग्राब गर्न खोजेँ भने फर्स्ट मेरो सेरेब्रममा सोध्छ होइन यहाँको न्युरल सिग्नल पठाउँछ यहाँको न्युरल सिग्नल कहाँ पठायो स्पाइनल कर्डमा र स्पाइनल कर्डबाट फेरि न्युरल सिग्नल कहाँ जान्छ मेरो ह्यान्डमा द्याट इज टु द फिङ्गर्स देन आई मुभ दिस ह्यान्ड त्यसपछि मैले यसरी समात्छु होइन भनेको सिग्नल कहाँबाट आयो फर्स्टमा स्टार्टिङबाट सेरेब्रम हुँदै कहाँ गयो तलपट्टि लोवर लेभल कहाँसम्म जाने स्पाइनल कर्ड र स्पाइनल कर्डमा पेरिफेरल नर्भ्स हुँदै कहाँ आउँछ मेरो ह्यान्ड्समा र त्यसपछि मैले बल्ल यो के गर्छु पेन पिक गर्छु है त भनेपछि इन्फर्मेसन फर्स्टमा कहाँबाट आउँछ न्युरोन्स भनेको न्युरोन्सको सिग्नलिङ दे स्टार्ट फ्रम द सेरेब्रल कर्टेक्स दिस वान इज द सेल बडीबाट के आयो दिज आर द एक्जन्स र एक्जन द इन्ड अप एट द भेरियस लेभल इन द स्पाइनल कर्ड यहाँनिर भेरियस लेभलमा आयो दिज आर द स्पाइनल कर्ड सरी दिस वान इज द स्पाइनल कर्ड एन्ड दिज आर द एक्जन्स है त अब यहाँबाट अर्को न्युरोन एराइज हुन्छ लाइक दिस a lot of neurons arise from this spinal cord कुनै न्युरोन एउटा हाततिर गयो कुनै न्युरोन अर्को अर्गानतिर कुनै न्युरोन अर्को अर्गानतिर like this some neurons towards the heart some neurons towards the hands some neurons towards the feet यसरी a lot of neurons they form peripheral nervous system यो peripheral nerves बना these are the peripheral nerves र त्यसपछि at a point यसले पनि के गर्छ it forms a lot of connection because it forms a lot of connection एउटा सिग्नल अर्कोतिर जान्छ a lot of places यहाँ फेरि के हुन्छ अर्को न्युरोनको कनेक्सन these are the neurons these are the another neurons group of neurons यसरी a lot of connection because एउटै पोइन्टबाट डिफरेन्ट न्युरोन्समा सिग्नल एकैचोटि ट्रान्समिट हुन्छ है त ओके न यो सबै टेल मी यो सबै लाइन पर्ने यति सबै के भयो सेन्ट्रल नर्भस सिस्टम कि पेरिफेरल नर्भस सिस्टम टेल मी सीएनएस कि पीएनएस सीएनएस और पीएनएस यति सीएनएस और पीएनएस रिप्लाई गर न
यति पार्ट के भयो मैले बनाएको सिएनएस र पिएनएस सेन्ट्रल नर्भस सिस्टम यो सबै पार्ट के भयो त सेन्ट्रल नर्भस सिस्टम है त यो सबै पार्ट के भयो त सेन्ट्रल नर्भस सिस्टम र यति पार्ट यसबाट जति पनि नर्भहरू एराइज हुन्छ न्युरोन्सहरू यो सबै पार्ट के भयो त यदि सबै पेरिफेरल नर्भस सिस्टम यतापट्टि पनि जान्छ यतापट्टि पनि गयो कुनै हार्टमा कुनै लङ्समा कुनै नर्भ्स फिङ्गर्समा कुनै राइटमा कुनै लेफ्टमा सबै यति पुरै पार्ट के भयो त सिएनएस र यसबाट जति पनि निस्किन्छ पेरिफेरी सबै के भयो त पेरिफेरल नर्भस सिस्टम नाउ this one is the cell body and these are the axon. Axon end up making synaptic nerve. यहाँबाट फेरि अर्को न्युरोनको कनेक्सन भयो that forms peripheral nervous system. फेरि यहाँबाट अर्को न्युरोनको कनेक्सन हुन्छ है त नाउ what actually is this tract? Tract भनेको collection. That is collection of the axon in the central nervous system. यो बन्डल अफ axonलाई के भन्ने रहेछ त tract. यसलाई के भन्ने tract है त am I clear भनेपछि this bundle actually this bundle of axon is called as tract. यसलाई के भन्ने रहेछ tract that is collection of axon in the central nervous system is called as tract. यहाँ पनि यो स्पाइनल कर्डको लेभलमा पनि भनेको स्पाइनल कर्ड पनि त सेन्ट्रल नर्भस सिस्टमको पार्ट हो यो बन्डललाई पनि के भन्छ त ट्र्याक्ट यसलाई पनि के भन्ने रहेछ ट्र्याक्ट है त नाउ कन्भर्सली collection of axon this collection of the axon in the peripheral nervous system is called as nerve यसलाई के भन्ने रहेछ नर्भ है त भनेपछि दुईटा कुरा हेर्नु है दुईटा कुरा compare and contrast here collection of the axon in the central nervous system यदि यो बन्डल अफ एक्जन यदि सिएनएस मा पर्छ भने यसलाई के भनिदिने ट्र्याक्ट तर यही बन्डल अफ एक्जन बाहिर पर्छ भने यसलाई के भन्ने रहेछ नर्भ है त नाउ द टु टर्म्स दैट इज न्यूक्लियस एन्ड ग्याङ्ग्लियन न्यूक्लियस र ग्याङ्ग्लियन भनेको दैट इज कलेक्सन अफ सेल बडीज इन द सेन्ट्रल नर्भस सिस्टम यो सेन्ट्रल नर्भस सिस्टम हो कि नै दिस वान इज सेन्ट्रल नर्भस सिस्टम यो कलेक्सन अफ सेल बडीलाई के भन्ने रहेछ न्यूक्लियस यसलाई नै के भनिदिने न्यूक्लियस this collection of the cell bodies in the central nervous system is called as यसलाई नै के भन्छ this is called as nucleus त्यसो भए this one यसलाई के भनिदिने everyone tell me this collection of cell body in the के हो यो यसलाई के भन्ने यसलाई न्यूक्लियस भनेको ग्याङ्ग्लियन लजिकल्ली न्यूक्लियस भनेको ग्याङ्ग्लियन भन्ने यसलाई आर यु स्योर पढाइ पाठ 16 भनेको यही नै हो यो सबै पार्ट के भयो यति पार्ट दिस वान इज सिएनएस कि पिएनएस सिएनएस यदि यो पिएनएस भनेर चाहिँ फेरि यदि यो कलेक्सन अफ द सेल बडीज इन द सिएनएस यहाँनिर न्युक्लियस हो भने यो पनि त सिएनएस हो होइन र स्पाइनल कर्ड भित्रै छ नि यो त बाहिर गएको छैन नि भनेपछि यदि यो कलेक्सन अफ सेल बडी इन द सिएनएस न्युक्लियस हो भने यसलाई पनि के भन्छ न्युक्लियस यो पनि के रहेछ न्युक्लियस दिस इज कल्ड एज न्युक्लियस दिस वान इज कल्ड एज न्युक्लियस नाउ दिस वान अब मलाई भन्नु दिस कलेक्सन अफ सेल बडी इन द पिएनएस इज कल्ड एज यसलाई बल्ल के भनिदिने दिस इज कल्ड एज ग्याङ्ग्लियन यसलाई बल्ल के भन्ने रहेछ त ग्याङ्ग्लियन इज द्याट क्रिस्टल क्लियर टेल मी यति बुझ्यो भने खतरा हो तिमीहरू सल्युट हान्नुपर्छ तिमीहरूलाई मैले घोक्दै गएको थिएँ आफ्नो पालोमा इन्ट्रान्समा घोक्दिएको थिएँ मैले नो वान टोल्ड मी लाइक दिस यति बुझाएको छ यस सर नो टेल मी एम आई क्लियर ओके भनेपछि हेर न नर्भ भनेको रहेछ कलेक्सन अफ इट इज कलेक्सन अफ एक्जन इन सिएनएस कि पिएनएस दैट इज collection of axon in PNS भन्यो भने के लगाउने nerve this is nerve that is peripheral nervous system मा collection of the bundles of axon लाई के भन्छ nerve भन्छ है bundles of axon लाई के भन्ने nerve भन्ने whereas collection of the axon in the CNS भन्यो भने के लगाउने tract whereas this one ganglion everyone tell me collection of cell bodies in कहाँ रहेछ CNS कि PNS please reply me ganglion ma collection of cell bodies in ka CNS or PNS everyone please tell me C or P ma reply garnu yaneri ke lekhau maile PNS yes absolutely correct very nice collection of cell bodies in peripheral nervous system bhanyo bhane ke lagaउने ganglion whereas यही कुरा collection of cell bodies in central nervous system bhanyo bhane के लगाउने nucleus यो चारवटा कुरा है चारवटा कुरा घोक्नु पर्छ कन्फ्युजिङ छ
कन्फ्युजिङ छ तर यसरी बुझ्यो भने कहिले पनि बिर्सिन्नौ कलेक्सन अफ सेल बडिज यो फिगर त बनाउन आउँछ होला नि किनकि यहाँबाट यदि मैले न्युरोन सुरु गरेँ भने अभियसली मैले भने एक्जनको टर्मिनल पार्ट सिनेप्टिक नब बनाउनु पर्छ होला सिनेप्टिक नब बनाइसकेपछि फेरि अर्को सेल बडी बनाउनु पर्छ होला फेरि यहाँ फेरि अर्को सिनेप्टिक नब बनाउनु पर्छ होला यो फिगर भनेको जेनरल फिगर हो यो फिगर बनाएर याद गर्यो भने इजिली सम्झिन्छौ तर यसरी घोक्यो 4 पोइन्ट घोक्यो निमोनिक्स बनायो भने इट्स भेरी कन्फ्युजिङ है यसको निमोनिक्स पनि कन्फ्युजिङ छ एउटा दुईवटा निमोनिक्स थियो बट द्याट्स नट मेमोरेबल खासै याद हुने छैन यो फिगर याद गर्नु इजिली इक्जाममा सजिलो हुन्छ है त ओके कलेक्सन अफ द सेल बडिज इन द सिएनएस भन्नु भने के लगाउने न्युक्लियस whereas collection of the collection of cell bodies in the PNS भन्यो भने ganglion whereas collection of the axon in the axon in the CNS it is called as tract collection of the axon in the PNS is called as nerve in the PNS is called as nerve है त tell me myelin sheath कुन कलरको हुने रहेछ which color a white color कुन कलर a white color भनेपछि tell me myelinated fiber कस्तो हुने कुन कलरको हुने रहेछ which color white color है त myelinated neuron चाहिँ के रहेछ white है त myelinated neuron चाहिँ के हुने रहेछ white whereas non myelinated neuron कस्तो हुन्छ gray as this myelin sheath is white in color the myelinated neuron चाहिँ कुन कलरको रहेछ white it is white in color whereas non myelinated neuron चाहिँ कुन कलरको हुने gray it is gray in color okay this much for today आजलाई यति नै myelin sheath is white in color so myelinated neuron becomes white whereas non myelinated neuron becomes gray है त okay any confusions दादा यो तलको एकछिन हेर्नु न भर्खरको चित्र हजुरले के माथि न्युक्लियसदेखि लास्टको न्युक्लियससम्म सिएनएस हुन्छ तर यदि जुन नर्भ र ग्याङ्ग्लियन हाम्रो पिएनएस हुन्छ भन्नुभएको है हजुर त्यति मात्र बुझ्यो हुन्छ है यसमा डायग्राममा यसमा त्यति मात्रै बुझे हुन्छ ल, न्युक्लियस थ्याङ्क र यू ट्र्याक भन्ने कुरा चाहिँ सिएनएस मा पर्यो नर्भ र ग्याङ्ग्लियन भन्ने कुरा चाहिँ पिएनएस मा पर्यो हुन्छ थ्याङ्क यू ओके okay bye bye good night sweet dreams